Hello everyone, welcome to Electrical Knowledge YouTube channel. Today I am going to explain Kirchhoff's current law and Kirchhoff's voltage law. Now let's start. सबैभन्दा पहिला Kirchhoff's current law को स्टेटमेन्ट हेरौँ र त्यसको एक्जाम्पल पनि हामी हेर्नेछौँ. Kirchhoff's current law र Kirchhoff's voltage law दुईटा ल हुन्छ Kirchhoff's law अन्तर्गत. त्यो मध्ये Kirchhoff's current law भनेको के हो त भन्दाखेरि यसको स्टेटमेन्टले भन्छ the algebraic sum of currents meeting at a junction in an electrical network is zero. भनेको चाहिँ algebraic sum of currents meeting at a junction कुनै पनि जंक्सन अथवा कुनै पनि पोइन्टमा चाहिँ इलेक्ट्रिकल सर्किटको कुनै पनि पोइन्टमा चाहिँ इनकमिङ करेन्ट्स र आउटगोइङ करेन्ट्सको सम चाहिँ 0 हुन्छ. भनेको सम अफ द algebraic sum है algebraic sum of the currents meeting at a junction is 0. This law is also called Kirchhoff's first law or point law junction rule. Kirchhoff's current law लाई चाहिँ हामी Kirchhoff's first law पनि भन्छौँ अथवा Kirchhoff's point law. एउटा कुनै पनि पोइन्टमा चाहिँ हामीले चाहिँ सम अफ इनकमिङ करेन्ट र सम अफ आउटगोइङ करेन्टलाई चाहिँ अल्जेब्रिकली एड गर्ने भएको कारणले गर्दा यसलाई पोइन्ट ल अथवा जंक्सन है कुनै पनि पोइन्ट र जंक्सनमा चाहिँ हामीले चाहिँ त्यसलाई हिसाब किताब गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई हामी Kirchhoff's current law भनेर पनि भन्छौँ. जसलाई Kirchhoff's point law जंक्सन ल भनेर भनिन्छ. जस्तै यसको प्रुफ हेरौँ अथवा यसको एक्सप्लेनेसनतिर जाउँ. Consider a wire or conductors having currents I1, I2, I3 and I4 meeting at a junction is 0. As shown in figure भने meeting at junction O. यसलाई चाहिँ यहाँनिर O भनौँ. ओके. अब हेर्नुस् त यहाँनिर दुईवटा यो ब्रान्चहरुबाट अथवा दुईवटा कन्डक्टरबाट करेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ यो जंक्सन अथवा जंक्सन O मा अथवा पोइन्ट O मा चाहिँ इन्कमिङ छ. हेर्नुस् त I1 र I2 इन्कमिङ छ. जस्तै यो जंक्सन अथवा पोइन्टबाट I3 र I4 चाहिँ आउटगोइङ छ. ओके. त्यसकारणले गर्दा हामी चाहिँ यहाँनिर के गर्छौँ भन्दाखेरि एउटा साइन कन्भेन्सन युज गर्छौँ. साइन कन्भेन्सन अनुसार के हुन्छ भन्दाखेरि चाहिँ हामी इन्कमिङ करेन्टलाई चाहिँ हामीले चाहिँ पोजिटिभ मान्छौँ है. इन्कमिङ करेन्ट कुनै पनि पोइन्ट र जंक्सनमा चाहिँ इन्कमिङ करेन्ट्सलाई चाहिँ हामी पोजिटिभ कन्सिडर गर्छौँ र आउटगोइङ करेन्ट्सलाई चाहिँ हामी नेगेटिभ कन्सिडर गर्छौँ. सो using Kirchhoff's current law in shortcut KCL we get from figure 3 I1 and I1 plus I2 plus अब हेर्नुस् है यो I3 र I4 के भन्छ त अल्जेब्रिक सम भनेपछि के त प्लस माइनस साइडको सम हो. त्यसकारणले गर्दा हाम्रो चाहिँ के हुन्छ माइनस I3 हुने भयो किनकि यो आउटगोइङ छ प्लस माइनस I4 हुने भयो किनकि यो आउटगोइङ छ. सो I1 plus I2 plus minus I3 plus minus I4 equal to 0 I1 plus I2 equals to अब यो माइनस वाला चाहिँ करेन्टहरुलाई चाहिँ हामी राइट साइडमा लैजाउँ. सो इट बिकम्स I3 minus I3 becomes plus I3 minus I4 becomes plus I4 on the right side. So that sum of the incoming currents equals to sum of the outgoing current भनेर भन्न सक्यो. अनि I1 plus I2 भनेको चाहिँ sum of incoming currents हैन र I3 plus I4 लाई चाहिँ sum of outgoing current हामी भन्न सक्यो हैन. दिस ल इज बेस्ड अन द कन्जर्भेसन अफ चार्ज हैन. चार्ज इज प्रोपोर्सनल टु करेन्ट किनकि I इज इक्वल टु के हो त हाम्रो चाहिँ इज इक्वल टु Q/T भनेको चाहिँ हेर्नुस् त अब सर्टेन टाइमको लागि चाहिँ यदि टाइम हामी कन्सिडर गर्ने हो भने I इज प्रोपोर्सनल टु Q. I इज प्रोपोर्सनल टु Q हैन. I इज प्रोपोर्सनल टु Q. त्यसै चार्ज चाहिँ यहाँनिर के हुन्छ त कन्जर्भ हुन्छ. भनेको जति यता दुईटाबाट चाहिँ करेन्ट आउँछ त्यति नै I3 र I4 बाट चाहिँ बाँडिएर जान्छ. द्याट मिन्स I1 plus I2 इक्वल्स टु I3 plus I4 हुनै पर्छ. कन्जर्भ हुन्छ भनेको चाहिँ जति आयो त्यति नै जान्छ भन्न खोजेको है. ल यसलाई चाहिँ हामी चाहिँ इट इज KCL इज बेस्ड अन द कन्जर्भेसन अफ चार्ज. चार्जमा चाहिँ यो चाहिँ बेस छ भनेर चाहिँ हामी भन्न सक्छौँ. अब Kirchhoff's voltage ल हेरौँ त. Kirchhoff's voltage लले के भन्छ त यसको स्टेटमेन्टले के भन्छ त इन एनी क्लोज्ड इलेक्ट्रिकल सर्किट or closed electrical network the algebraic sum of all the EMFs and the algebraic sum of all the voltage across each resistance is 0. भनेको चाहिँ सबै EMF को सम र algebraic sum of all the voltage drops in resistors is 0. भनेको सबै रेजिस्टेन्स अफ रेजिस्टरहरुमा चाहिँ ड्रप भएको भोल्टेजको अल्जेब्रिक सम है. भोल्टेजको अल्जेब्रिक सम चाहिँ के हुन्छ त यदि सबै जोडियो भने त्यसको टोटल सम चाहिँ 0 हुन्छ भनेर भन्छ. सबै अल्जेब्रिक सम भनेको अब EMF सबै EMF लाई जोड्ने प्लस माइनस सहितको EMF लाई जोड्ने. त्यस्तै यहाँनिर चाहिँ भोल्टेज ड्रप पनि कोही प्लसमा होला कोही माइनसमा होला. ती सबै भोल्टेज ड्रपहरुको समलाई
चाहिँ एड गर्यो भने टोटल चाहिँ हाम्रो के आउँछ त इक्वल टु 0 हुन्छ। अनि दिस ल इज अल्सो कल्ड किर्चफ सेकेन्ड ल हैन। अघि नै हाम्रो के छ किर्चफ केसीएललाई हामीले फर्स्ट ल भनेको थियो, केभीएल हामी सेकेन्ड ल भन्छौँ र चाहिँ यसमा चाहिँ हाम्रो मेश अर लुप ल भनेर पनि यसलाई पनि हामी भन्छौँ। अघि हाम्रो जङ्सन रुल अथवा पोइन्ट ल भने जस्तै यसमा चाहिँ के त मेश ल अर लुप ल, किनकि यसमा मेश र लुप हैन, मेश अथवा लुप बनेको हुन्छ, लुपभित्र चाहिँ लगाइन्छ, मेश अथवा लुपभित्र लगाइन्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ किर्चफ भोल्टेज ललाई चाहिँ मेश ल अथवा लुप ल है भनेर हामी भन्न सक्छौँ। यसमा पनि अब साइन कन्भेन्सन हामी युज गर्छौँ। साइन कन्भेन्सन राम्रोसँग ध्यान दिनुपर्छ। यो साइन कन्भेन्सन युज गरेर पछि न्युमेरिकल हामी सल्भ गर्नेछौँ। हेर्नुहोस् त फर इएमएफ्स डिरेक्सन अफ मुभमेन्ट, हेर्नुहोस् त डिरेक्सन अफ मुभमेन्ट र यसको ब्याट्रीको पोलारिटी हेरौँ। हेर्नुहोस् त एउटा ब्याट्री छ, यसको यो साइड नेगेटिभ छ, लेफ्ट साइड नेगेटिभ छ, राइट साइड पोजिटिभ छ र यसलाई हामी ईले जनाइरहेछौँ। त्यस्तै ब्याट्रीको अहिले चाहिँ हेर्नुहोस् त ठिक अपोजिट यो लेफ्ट साइडमा हेर्दाखेरि चाहिँ लेफ्ट साइडको यो सिम्बल हेर्दाखेरि चाहिँ यहाँ ठिक अपोजिट छ भनेको यसको चाहिँ अब नेगेटिभ साइड यता के छ प्लस साइड छ हैन, यसको लेफ्ट साइड चाहिँ प्लस छ हैन, यसको चाहिँ राइट साइड माइनस छ भने यसको राइट साइड प्लस छ। सो यसको अपोजिट यो छ हैन। अब यसको पोलारिटी चाहिँ यसको माइनसदेखि प्लस छ, यसको माइनस प्लस छ यतापट्टि साइड, लेफ्ट साइड माइनस राइट साइड प्लस, यसको लेफ्ट साइड प्लस राइट साइड माइनस। सो अब हामी चाहिँ केबिएल लगाउने बेलामा चाहिँ हैन किर्चफ भोल्टेज ल लगाउने बेलामा चाहिँ यदि हाम्रो डिरेक्सन अफ मुभमेन्ट चाहिँ हैन अब हामी चाहिँ अब यसरी गइरहेछौँ हैन, यो वेमा गइरहेछौँ भने त्यति बेला हामी के हुन्छ त नेगेटिभ पोटेन्सियलबाट पोजिटिभ पोटेन्सियलतिर जाँदैछौँ हैन, पोजिटिभ पोटेन्सियलतिर जान्छौँ, नेगेटिभ पोटेन्सियलबाट पोजिटिभ पोटेन्सियल अथवा माइनसबाट प्लसतिर जाँदैछौँ। त्यस कारणले गर्दा अन्तिमको साइन जे हुन्छ त्यो लेख्ने, द्याट इज हामी नेगेटिभ साइनबाट प्लस साइनतिर गइरहेछौँ भनेको अन्तिममा हाम्रो के आयो इन्डमा प्लस साइन आयो। सो हामी त्यति बेला त्यसको चाहिँ पोटेन्सियल के लेख्छौँ त प्लस लेख्छौँ, पोजिटिभ लेख्छौँ। अब त्यस्तै अब हाम्रो यो प्लस ब्याट्रीको लोकेसन यसरी छ, ब्याट्रीको हैन अवस्था सिचुएसन यो छ, तर हामी चाहिँ अब फेरि पनि यही डिरेक्सन गइरहेछौँ। द्याट मिन्स प्लसदेखि द्याट मिन्स हामी गइरहेछौँ यही लेफ्ट टु राइट डिरेक्सनै मुभ भइरहेछौँ। त्यो अवस्थामा हेर्नुहोस् त अब हामी प्लसबाट इन्टर गरेर माइनसमा एक्जिट भयौँ। दिस मिन्स द्याट अब हाम्रो अन्तिममा के पर्यो माइनस साइन पर्यो। सो आवर पोटेन्सियल विल बी नेगेटिभ। हुन्छ हाम्रो पोटेन्सियल के हुने भयो त नेगेटिभ हुने भयो। सो हामीले त्यति बेला चाहिँ इक्वेसनमा के लेख्नुपर्छ त नेगेटिभ लेख्नुपर्छ है। एमएफको लागि केही गाह्रो भएन, यो फिक्स्ड हुन्छ, मात्र हामी कुन डिरेक्सन मुभ गरे अनुसार अन्तिममा हामी के पर्छ हैन मुभ हुँदाखेरि अन्तिममा के पर्छ। जस्तै यताबाट आउँदा यहाँ प्लस पर्यो, यसरी आउँदा हाम्रो यहाँ माइनस पर्यो, त्यस कारणले गर्दा यहाँ माइनस लेख्यो, त्यस कारणले गर्दा यहाँ प्लस लेख्यो। अब रेजिस्टेन्सको लागि अथवा रेजिस्टर्सको लागि चाहिँ डाइरेक्सन अफ मुभमेन्ट अब त्यही नै छ, तर यसमा चाहिँ करेन्ट हिँडे अनुसार यसमा पनि डाइरेक्सन चेन्ज हुन्छ भनेको चाहिँ फर्स्ट अफ अल हेरौँ। अब हाम्रो एउटा रेजिस्टर आर छ, करेन्ट चाहिँ के छ त भने चाहिँ लेफ्ट टु राइट गइरहेछ। हेर्नुहोस् है करेन्ट कहाँबाट गइरहेछ कताबाट कता गइरहेछ त लेफ्ट टु राइट भनेको चाहिँ जहाँ करेन्ट इन्टर गर्छ हामी त्यसलाई हामी प्लस भनेर मान्छौँ, जहाँ करेन्ट एक्जिट हुन्छ अथवा निस्किन्छ त्यसलाई हामी माइनस भन्छौँ। कुनै पनि रेजिस्टरमा चाहिँ इन्टर गरेको ठाउँलाई हामी प्लस भन्छौँ, करेन्ट इन्टर गरेको ठाउँलाई प्लस भन्छौँ र करेन्ट एक्जिट गरेको ठाउँलाई हामी माइनसको रूपमा लिन्छौँ। र अब डिरेक्सन अफ मुभमेन्ट त हाम्रो लेफ्ट राइटै छ। सो अब हामी अन्तिममा हेर्नुहोस् त के भएर माइनस साइन पऱ्यो पनि अन्तिममा माइनस साइन पऱ्यो। सो हाम्रो पोटेन्सियल चाहिँ के भयो त फल भयो अथवा पोटेन्सियल डिक्रिज भयो। सो त्यति बेला हामी के लिन्छौँ त हामी नेगेटिभ साइन लिन्छौँ। आई इन्टु आर गर्दा हामी के लिन्छौँ त नेगेटिभ साइन लिन्छौँ, किनकि अन्तिममा हाम्रो नेगेटिभ साइन पऱ्यो। अब हेर्नुहोस् करेन्ट अघि के थियो यहाँ लेफ्ट राइट गइरहेको थियो, अब यही रेजिस्टर छ तर करेन्ट राइट टु लेफ्ट गइरहेछ, राइट टु लेफ्ट भनेपछि त अब जहाँबाट करेन्ट छिर्छ अथवा इन्टर गर्छ त्यसलाई हामी प्लस भन्छौँ, जहाँ करेन्ट निस्किन्छ अथवा एक्जिट हुन्छ त्यो हामी के भन्छौँ माइनस भन्छौँ। ओके पहिला त्यो त हाम्रो आइहाल्छ, पहिला करेन्ट देखाउने, करेन्ट देखाएपछि त्यहाँ प्लस माइनस असाइन गर्ने, प्लस माइनस असाइन गरे पछाडि बल्ल हामी के छ किर्चफ भोल्टेज ल लगाउँछौँ। त्यस कारणले गर्दा अब हाम्रो डिरेक्सन आउँछ त्यहाँनिर। सो डिरेक्सन अहिले हाम्रो के छ त फेरि लेफ्ट टु राइटै छ हैन, लेफ्ट टु राइट जाँदाखेरि हाम्रो अन्तिममा के पऱ्यो त प्लस पऱ्यो। सो अब हाम्रो के भयो त राइज इन पोटेन्सियल भनेको पोटेन्सियल इन्क्रिज भयो। सो त्यति बेला हामी चाहिँ प्लस साइन भनेर चाहिँ आई इन्टु आरको अगाडि लेख्छौँ हैन, अथवा सिम्पली प्लस पोजिटिभ भनेर हामी लेख्छौँ है। ल यसरी चाहिँ हामी छ। अब यसको चाहिँ हामी प्रुफ अथवा यसको एक्सप्लेनेसन पनि हामी हेरौँ। यसको एक्सप्लेनेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एउटा सिम्पल सर्किट यहाँ छ। यो सिम्पल सर्किटमा हेर्नुहोस् त इएमएफ E1 छ,
EMF E2 छ, त्यस्तै रेजिस्टेन्स R1 छ, रेजिस्टेन्स R2 छ। अब यहाँनिर करेन्ट अब एउटै मात्र हुन्छ किनकि देयर इज ओन्ली वान पाथ, सो आई एजुम करेन्ट I1 इन दिस ब्रान्च भनेको अब यो ब्रान्चमा चाहिँ अब करेन्ट I1 फ्लो हुन्छ भने यो सबै एउटै हो हैन, किनकि यहाँ देयर इज ओन्ली वान पाथ, सो I1 जताततै I1 नै फ्लो हुन्छ। अब हेर्नुहोस् त, यदि मैले करेन्ट I1 एजमा यसरी फ्लो भइरहेको छ भने मान्यो भने अब के हुन्छ त, हेर्नुहोस् त, यहाँ करेन्ट इन्टर भयो, यहाँ प्लस भयो, यहाँ करेन्ट एक्जिट भयो, यहाँ माइनस भयो। अब यो त करेन्ट अनुसार चेन्ज हुनेवाला छैन, यो भोल्टेज सोर्स आर फिक्स्ड हैन, भोल्टेज सोर्सेस आर फिक्स्ड, सो देयर पोलारिटी डु नट चेन्ज अकर्डिङ टु द करेन्ट। भनेको चाहिँ भोल्टेजको पोलारिटी चाहिँ करेन्टको डिरेक्सन अनुसार चेन्ज हुनेवाला छैन, ओके। तर रेजिस्टेन्समा चाहिँ करेन्टको डिरेक्सन अनुसार त्यसको पोलारिटी यानि कि प्लस र माइनस चेन्ज हुन्छ, ओके। सो यहाँबाट करेन्ट इन्टर गर्यो, सो प्लस यो भयो, यहाँबाट एक्जिट भयो, सो माइनस, यो चाहिँ के भयो त, यसको राइट साइड माइनस भयो। अब यसमा प्लस माइनस अलरेडी फिक्स छ किनकि माइनस यो प्लस साइड जहिले पनि यो के भन्छ लङ्गर साइड चाहिँ प्लस हुन्छ, सर्टर साइड के हुन्छ माइनस हुन्छ। यहाँनिर नि लङ्गर साइड प्लस छ, सर्टर साइड के छ त नेगेटिभ छ, ओके। ल यो फिक्स छ। अनि करेन्ट अब हामीले यसरी मानिरहेछौँ, सो करेन्ट यहाँबाट आयो, सो यहाँनिर इन्टर भयो, त्यस कारणले गर्दा यहाँ यसको राइट साइडमा प्लस भयो, R2 को राइट साइडमा प्लस भयो, यहाँबाट निस्क्यो करेन्ट, सो हाम्रो करेन्ट चाहिँ के भन्दा लेफ्ट साइडमा के हुनुभयो त एक्जिट भएको छ, त्यस कारणले गर्दा लेफ्ट साइड हाम्रो के भयो त R2 को नेगेटिभ हुने हो हैन, जहाँबाट निस्किन्छ त्यो के हुन्छ नेगेटिभ हुन्छ, ओके। नाउ अप्लाइङ क्रिचॉफ्स भोल्टेज ल हैन कि इन द क्लकवाइज डाइरेक्सन हैन, हामी नर्मली क्लकवाइज डाइरेक्सन लगाइदिउँ अनि एन्टी क्लकवाइज डाइरेक्सन हामी लगाउन सक्छौँ। अहिले चाहिँ मैले यहाँनिर क्लकवाइज डाइरेक्सन चाहिँ मा चाहिँ केबिएल लगाइरहेको छु, सो अप्लाइङ केबिएल वी गेट भनेको छ। अब हेर्नुहोस् त, अब हामी यसरी गइरहेछौँ राइट, यसरी मुभ भइरहेछौँ, ओके। यसरी मुभ भइरहेछौँ भनेको के भयो हेर्नुहोस् त, -2 प्लस गएको होइन, म अन्तिममा के पऱ्यो म मुभ हुँदाखेरि, सो प्लस पऱ्यो, सो त्यसले गर्दा प्लस E1 भयो, ओके। अनि प्लस अल्जेब्रिक सम त प्लस माइनस सहितको सम गरेर जानु पऱ्यो नि त, अनि प्लस अनि हेर्नुहोस् त, अनि यसरी गर्दाखेरि यसरी मुभ हुँदाखेरि के भइरहेछ हेर्नुहोस्, प्लसबाट माइनस गइरहेछ, भनेको फल इन पोटेन्सियल छ राइट। फल इन पोटेन्सियल मिन्स माइनस लेख्नु पऱ्यो पनि, त्यही भएर माइनस I1 इन्टु R1 होइन, भोल्टेज ड्रपलाई हामी V = IR हो नि त होइन, I1 इन्टु R1। अनि फेरि अब यसरी नै हामी मुभ हुँदैछौँ, यसरी आइसक्यो हामी, अब यसरी आउँदाखेरि फल इन यो हेर्नुहोस् त, ब्याट्रीको अन्तिममा के पऱ्यो, हामी यसरी आउँदाखेरि मुभ हुँदाखेरि अन्तिममा माइनस पऱ्यो, सो माइनस E2 लेखेको राइट। अनि फेरि प्लस, अनि अल्जेब्रिक सम सहित गर्नु पऱ्यो नि, अब फेरि यसरी आउँदा अन्तिममा के भयो हेर्नुहोस् त, फेरि माइनस परेन, अन्तिममा माइनस पऱ्यो, सो माइनस I1 इन्टु R2 इक्वल टु 0। भनेको सबै अल्जेब्रिक सम अफ EMF र भोल्टेज ड्रप एक्रस इच रेजिस्टेन्सको चाहिँ सबै जोड्यो भने त्यो इक्वल टु 0 लेख्नुपर्छ भनेर स्टेटमेन्टमा भनेको, त्यो अनुसार हामीले यहाँ लेखियो। सो अब हेर्नुहोस् क्यालकुलेसन गरौँ, E1 को E1 प्लस माइनस माइनस I1 इन्टु R1 प्लस माइनस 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 भयो, E2 को E2 प्लस माइनस माइनस I1 इन्टु R2। अब E1 माइनस E2 एउटा साइडमा राखौँ, यो एकै ठाउँ राखौँ होइन, माइनस I1 इन्टु R1 माइनस I1 इन्टु R2, यो माइनस E2 लेफ्ट साइडमा राखेँ र बाँकीले चाहिँ I1 इन्टु R1 र I1 इन्टु R2 लाई राइट साइडमा भन्दा यो माइनस दुइटै के भन्दा प्लस प्लस भयो, सो E1 प्लस माइनस प्लस फेरि माइनस E2 एन्ड प्लस I1 इन्टु R2, I1 R1 प्लस I1 R2। सो अल्जेब्रिक सम अफ EMFs इक्वल्स टु अल्जेब्रिक सम अफ द भोल्टेज ड्रप्स, त्यस कारणले गर्दा हाम्रो के भन्छ त अल्जेब्रिक सम अफ द EMFs इक्वल्स टु अल्जेब्रिक सम अफ द भोल्टेज ड्रप्स पनि हामी यहाँनिर भन्न सक्छौँ। अब हेर्नुहोस् त, दिस ल इज बेस्ड अन द कन्जर्भेसन अफ इनर्जी, भनेको चाहिँ यो भोल्टेजले जति इनर्जी छोड्छ त्यति नै इनर्जी दुईवटा रेजिस्टेन्स के गर्छ त कन्जर्भ गर्छ, त्यस कारणले गर्दा यसमा इनर्जी के हुन्छ त कन्जर्भ हुन्छ, भनेको बच्छ, जति इनर्जी निस्क्यो त्यति नै कन्ज्युम गर्यो रेजिस्टेन्सले होइन। Krichhoff's laws are used for the various methods of circuit analysis. The two independent methods of circuit analysis are mesh analysis and nodal analysis। भनेको चाहिँ यसको चाहिँ मेन Krichhoff's लजको दुईटा एप्लिकेसन हुन्छ, एउटा मेश एनालाइसिस अर्को हुन्छ नोडल एनालाइसिस है। यो चाहिँ हामी वन बाई वन स्टडी गर्दै जाँदैछौँ। त्योभन्दा पहिला नेक्स्ट लेक्चरमा हामीले चाहिँ Krichhoff's लबाट चाहिँ केही क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।